आज चाहिँ हामी सूर्य विनायक हुँदै विशेष सोमबारको दिन रहेको कारणले आशापुरी मन्दिरमा हामी जाँदैछौँ र जाने क्रममा रहेको यो भिडियो तपाईँहरूलाई मैले यहाँ सेयर गर्दैछौँ। हामी बाटो सजिलोको लागि चाहिँ हामी यता पाइलट बाबा हुँदै गयौँ भने चाहिँ हामीलाई सजिलो पर्दो रहेछ, किनकि उता डोलेश्वर मन्दिर हुँदै हामी यदि गयौँ भने चाहिँ आशापुरीमा बाटो कच्ची भएको कारणले गर्दाखेरि र बेला बेलामा पानी पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो भएको छ र हामी फर्किँदाखेरि चाहिँ यही बाटो फर्केका छौँ। है त आज चाहिँ विशेष यो सोमबारको दिन साउन महिनाको भएको कारणले गर्दाखेरि चाहिँ हामी आशापुरी मन्दिरमा यसो घुमघामको लागि निस्केका छौँ। लामो समय पछाडि लगभग आधी घन्टाको बाटो पछाडि हामी लगभग यतिखेर चाहिँ आशापुरी मन्दिर छेउछाउमा आइसकेका छौँ। तपाईँ दृश्यहरू हेर्न सक्नुहुन्छ, यहाँको माहौल यस्तो रहेको छ। अहिले आज यो चाहिँ यो चाहिँ हाम्रो लाकुरी भन्दा जाने ललितपुर जाने बाटो होइन, यो पुल। हामी मन्दिर छेउछाउ आइसकेका छौँ र यतिखेर मन्दिरमा भइराखेको दृश्य तपाईँहरूले यतिखेर हेर्न सक्नुहुन्छ। निकै लामो लाइन रहेको छ मन्दिरमा दर्शन गर्नलाई, तपाईँहरू देख्न सक्नुहुन्छ। सायद आज विशेष सोमबार भएको सोमबारको दिन भएको कारणले पनि हुनसक्छ है। अनि मलाई पनि थाहा छैन, म यो मेरो फर्स्ट टाइम हो, तर साथीले भनेको कारणले आज हामी साथी र म दुवैजना यस ठाउँमा पुगेका छौँ र निकै रमाइलो भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ है त के। हामी हामी लगभग मन्दिर वरिपरि घुमेर भ्रमण गरिकन बिहानको समय रहेको छ र सिमसिम पानी पनि परिरहेको छ। हामी केही खाजा खानको निम्ति यहाँ नजिकैको एउटा होटेल जस्तो रहेछ होइन, हामी त्यहाँ जाँदैछौँ। तर तपाईँहरूलाई एउटा कुरा भनौँ, हामी यो खाइरहेको चिज तपाईँले देख्नुभएको छ होइन, नास्ता बिहानको यति नास्ताको चाहिँ यहाँ एकदम महँगो रहेछ होइन, 600+ रहेछ। तर हामी दुःख लाग्यो किनकि यस्तो चर्चित मन्दिर छेउमा पनि यति लुटतन्त्र भएको देख्दाखेरि, हुन त नेपाल हो होइन, जे पनि हुनसक्छ यहाँ, अलिक विचार गरेर मात्रै हामीले खानुपर्ने रहेछ, त्यो चाहिँ हामीलाई थाहा भएन। है त फाइनल्ली हामी चाहिँ आजको सोमबारको दिन आशापुरी मन्दिर घुमेर यतिखेर चाहिँ हामी फर्कने क्रममा छौँ। तर अघि पानी परेको कारणले गर्दाखेरि चाहिँ हामीले केही दृश्यहरू तपाईँले देखाउन छुटाएका छौँ, त्यो चाहिँ अब यसमा तपाईँले हेर्न सक्नुहुन्छ। यतिखेर हामी फर्किँदैछौँ तर यहाँ पनि यतिखेर नै पानी परिराखेको छ, साथमा रेनकोट छाता भयो भने चाहिँ हामीलाई धेरै सजिलो हुन्छ। बाटोमा धेरैजना व्यक्तिहरू चाहिँ होइन रेनकोट नभएको भएर अलपत्र भएको अवस्था पनि हामीले देख्यौँ। तर के छैन, यहाँको मौसम चाहिँ बेला बेलामा चेन्ज भइराखेको रहेछ, कहिले पानी पर्ने अनि एकैछिनमा फेरि पानी रहिहाल्ने पनि हुँदो रहेछ। अहिले तपाईँ देख्न सक्नुहुन्छ बाटो चाहिँ हामी आशापुरी मन्दिरबाट फर्किने क्रममा क्याम्पी डाँडा हुँदै पाइलट बाबा हुँदै तलतिर हामी जाँदैछौँ है त आफ्नो घरतर्फ। तपाईँ देख्न सक्नुहुन्छ क्याम्पी डाँडा भनेर राखेको छ, यहाँनिर चाहिँ जिप लाइन पनि रहेछ न, यो जिप लाइन तपाईँले देख्न सक्नुहुन्छ। के यो जिप लाइन? जिप लाइन हो यो जिप लाइन नि। फर्कने क्रममा यो भिडियो खिच्दै गर्दाखेरि चाहिँ यहाँको सुन्दर बाटो होइन, अनि यहाँको सुन्दर वातावरण देखेर चाहिँ मलाई चाहिँ निकै आनन्द लाग्यो। बाटो एकदम राम्रो रहेको रहेछ,
र साथै यहाँको वातावरणले पनि एकदम साथ दिएको छ नि जताततै हरियाली देख्न मजाले पाउँछौँ Yeah.